नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्नु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अहिले पछिल्लो समयमा एनपीएलको खबरहरु नेपालमा आइरहेको छ। नेपाल प्रिमियर लिग एनपीएललाई लिएर विभिन्न खेलाडीहरु इच्छुक रहेको भन्ने खबर पनि रहेको छ। र यसै क्रममा भारतीय खेलाडीहरु पनि नेपाल प्रिमियर लिग एनपीएल खेल्नको लागि इच्छुक रहेको भन्ने खबरले अहिले सनसनी मचिरहेको छ। एनपीएल खेल्न भारतीय क्रिकेटरहरुले पनि इच्छा देखाएका छन् र डिमान्ड यति धेरै छ कि तपाईँ हामी सबै आश्चर्यचकित हुन्छौँ। त्यसकारणले गर्दा यही के नेपाल प्रिमियर लिगका फ्रेन्चाइजी टोलीहरूले भारतीय खेलाडीहरूलाई पनि एनपिएलमा ल्याउन लागिरहेका छन् त के बङ्गलादेशका खेलाडीहरू साकिब अल हसन जस्ता खेलाडीले पनि इच्छा देखाएको, अस्ट्रेलियाका खेलाडीहरूले पनि इच्छा देखाएको र उनीहरूको डिमान्ड के छ र उनीहरूलाई के साँच्चीकै एनपिएलमा ल्याउन लागिरहेका छन् अथवा ल्याउँदैनन् त भन्ने विषयमा आजको भिडियोमा विशेष चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र एनपिएल सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, एक लाइक गर्न पनि नबिर्सिनु होला। र के दर्शक महानुभावहरू, एनपिएलमा भारतीय खेलाडीहरूलाई ल्याउन ठिक हुन्छ? जति महँगो भए पनि एक दुईजना खेलाडीहरूलाई एनपिएलमा भित्र्याउन सक्नुपर्छ अथवा ठिकै छ अन्य खेलाडीहरू नै ल्याउँदा ठिकै हुन्छ जस्तो लाग्छ तपाईँलाई? के लाग्छ तलको कमेन्ट बक्समा लेख्नु होला। र आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागिहालौँ। नेपाल प्रिमियर लिग एनपिएल खेल्न भारतीय क्रिकेटरहरूले इच्छा देखाएका छन्। कुन कुन भारतीय खेलाडीहरूले इच्छा देखाएका छन् र कति कति डिमान्ड आफ्नो एजेन्ट मार्फत गरेका छन् र साकिब अल हसनले पनि एनपिएल खेल्नको लागि इच्छा देखाएका छन् र उनको डिमान्ड के रहेको छ भन्ने विषयमा पनि आजको भिडियोमा चर्चा गरिहालौँ। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणमा केही भारतीय चर्चित खेलाडीहरूले पनि रुचि देखाएका छन् तर उनीहरूको डिमान्ड भने चर्को छ। यो डिमान्ड सुन्दाखेरि नेपाली फ्यान्सहरू नै आश्चर्यचकितमा पर्नेछन्। नेपाल प्रिमियर लिग खेल्न इच्छा देखाउने विदेशी खेलाडीहरूको सूची क्यानले 8 फ्रेन्चाइजीहरूलाई उपलब्ध गराएको जानकारी गराएको छ भने विदेशी खेलाडीले एनपिएल खेल्न मोलसहित उपलब्ध भएको जानकारी क्यानलाई गराएका थिए। सोही आधारमा फ्रेन्चाइजीले सम्बन्धित खेलाडीहरूसँग कुराकानी पनि गरिसकेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामाले क्यानले फ्रेन्चाइजीलाई विदेशी खेलाडीहरूको सूची उपलब्ध गराएको स्वीकार गरे पनि कसलाई के कति मूल्यमा आबद्ध गर्ने भन्ने विषयमा चाहिँ सम्बन्धित फ्रेन्चाइज ले नै निर्णय गर्ने बताएका छन्। नाम चलेका विदेशी खेलाडीहरूले एजेन्ट मार्फत कुनै पनि प्रतियोगितामा नाम उपलब्ध गराउनेछन्। यसअघि फ्रेन्चाइजीहरूले मार्की खेलाडीहरूलाई 20-20 लाख रुपियाँ र अन्य खेलाडीहरूलाई 2 लाखदेखि 15 लाख रुपियाँसम्म खर्च गरेका छन्। हरेक फ्रेन्चाइजमा 4 विदेशी खेलाडीहरू अनिवार्य गरिएको छ र उनीहरूलाई के कतिमा आबद्ध गर्ने भन्नेमा चाहिँ फ्रेन्चाइजहरू स्वतन्त्र रहेका छन्। क्यानले करिब 100 विदेशी खेलाडीहरूको सूची फ्रेन्चाइजीहरूलाई उपलब्ध गराएको बुझिएको छ। विदेशी खेलाडीले तोकेको मूल्यको आधारमा $50,000 भन्दा बढी तोक्नेलाई ए ग्रेडमा, $25,000 भन्दा बढी तोक्नेलाई बी र $5,000 भन्दा बढी तोक्नेलाई सी श्रेणीमा राखेर वर्गीकरण गरिएको छ। अधिकांश फ्रेन्चाइजीहरू बी र सी श्रेणीका खेलाडीहरूलाई आफ्नो टोलीमा भित्र्याउनको लागि परिरहेका छन्। भारतीय खेलाडीको हकमा पनि एजेन्टहरूले नाम उपलब्ध गराएको हुन सक्ने बुझिएको छ र क्यानले उपलब्ध गराएको सूचीमा सबैभन्दा बढी मूल्य भारतका पूर्व खेलाडी सुरेश रैनाले राखेका छन्। उनको डिमान्ड 3 करोड रुपियाँ रहेको छ भने उनले आफू प्रतियोगिताभरि उपलब्ध हुन सक्ने बताएका छन्। पूर्व क्रिकेटर रविन उथप्पाले भने केही खेलका लागि खेल्न सक्ने भन्दै 7 लाख रुपियाँ भारू मागेका छन्। कतिपय खेलाडीहरूले केही खेलका लागि मात्र एनपिएलको लागि उपलब्ध हुने बताएका छन्। भारतीय क्रिकेट टिमका पूर्व विकेट किपर दिनेश कार्तिकले पनि प्रति खेल 20 लाख भारतीय रुपियाँ मोल तोकेर सम्पर्क गरेका छन् भने केही खेलका लागि उपलब्ध हुने गरी भारतकै अम्बाती राइडूले 85 लाख भारतीय रुपियाँ मागेका छन्। केदार यादवले भने पूरा प्रतियोगिता खेल्ने गरी 1 करोड भारतीय रुपियाँ मागेका छन्। यस्तै पूरा प्रतियोगिताका लागि उपलब्ध हुने गरी मोहम्मद क्याफले 50 लाख, अमित मिश्रले 65 लाख, विनय कुमारले 35 लाख, प्रज्ञान ओझाले 30 लाख, आरपी सिंहले 30 लाख र प्रवीण टेम्बेले 18 लाख भारतीय रुपियाँ मागेका छन्। दर्शक महानुभावहरू, यदि चर्को मूल्यमा के यी भारतीय पूर्व रिटायर खेलाडीहरूलाई नेपाल प्रिमियर लिग एनपिएलमा ल्याउन ठिक होला? यी नेपाल प्रिमियर लिगका फ्रेन्चाइजी टोलीहरूले अन्य एसोसिएट नेसन र अन्य टेस्ट नेसनका अहिले टिमबाट खेलिरहेका रिटायर नभएका उत्कृष्ट खेलाडीहरूलाई ल्याउँदा नै ठिक हुन्छ? यो बारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। भारतीय खेलाडीहरूले यति चर्को मूल्य नेपाल प्रिमियर लिगमा खेल्नको लागि राखेका छन्, त्यो पनि पुरै सिजनमा उपलब्ध हुने छैनन् भन्ने जस्ता कुराहरू पनि गरिरहेका छन् भने यी खेलाडीहरूलाई ल्याउनुभन्दा कुनै अन्य युवा खेलाडीहरूलाई ल्याउँदा ठिक हुँदैन र? यसबारेमा तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेख्नु होला। यो खबर सुनिसकेपछि यो विषयलाई लिएर अहिले नेपाली समर्थक हरूले पनि टिकाती प्रयोग गर्न थालिरहेका छन्। भारतीय खेलाडीहरूको मूल्य सुन्दाखेरि सबैजना आश्चर्यचकित पनि भइरहेको अवस्था छ र यो अवस्थाले गर्दाखेरि चाहिँ नेपाल प्रिमियर लिगमा नेपाल प्रिमियर लिगका फ्रेन्चाइजीहरूलाई चाहिँ भारतीय खेलाडीहरू ल्याउनुभन्दा बरु चाहिँ अन्य खेलाडीहरूलाई अन्य देशबाट उत्कृष्ट टेस्ट नेसनका अन्य युवा खेलाडीहरूलाई ल्याएर नेपाल प्रिमियर लिगमा खेल्नको लागि अनुरोध पनि नेपाली समर्थकहरूले नेपाल प्रिमियर लिगका फ्रेन्चाइजीहरूलाई गरेका छन्। दर्शक बारेमा यो त भयो भारतीय खेलाडीहरूको मूल्य
र उनीहरूले एनपिएल खेल्नको लागि देखाएको इच्छाको बारेमा हामीले चर्चा गरिसकेका छौँ। र अर्को एउटा खबर के छ भन्दाखेरि बङ्गलादेशको अलराउन्डर साकिब अल हसनले पनि नेपाल प्रिमियर लिग एनपिएल खेल्नको लागि इच्छा देखाएको बताएका छन् भने उनले आफ्नो एजेन्ट मार्फत नेपाल क्रिकेट सङ्घ क्यानसँग एनपिएल खेल्ने इच्छा देखाएको बुझिएको छ। प्रतियोगिताका केही खेल खेल्ने गरी साकिब अल हसनले 7 लाख भारतीय रुपियाँ मागेको बताइएको छ। एनपिएलमा 8 फ्रेन्चाइजीहरूले 4-4 विदेशी खेलाडीहरू आबद्ध गर्न पाउनेछन्। उनीहरूले नेपाली खेलाडीको हकमा मार्की खेलाडीलाई 20 लाख र अन्य खेलाडीहरूलाई 2-15 लाख नेपाली रुपियाँसम्म खर्चिसकेको छन् भने अब विदेशी खेलाडीको हकमा मोलको सीमा तोकिएको छैन। जतिसुकै मूल्य तिरेर पनि उत्कृष्ट भन्दा उत्कृष्ट खेलाडीहरूलाई एनपिएलमा भित्राउन सक्छन् नेपाल प्रिमियर लिगका फ्रेन्चाइजीहरूले। नेपाल क्रिकेट सङ्घ क्यानले कुनै पनि सीमा तोकेको छैन कति मूल्यसम्मको खेलाडीलाई ल्याउन सक्ने भनेर। त्यस कारणले गर्दा त्यो छुट भएको कारणले गर्दा जतिसुकै महँगो मूल्यमा रहेका खेलाडीहरूलाई पनि उत्कृष्ट खेलाडीहरूलाई पनि डेस्टिनेसनका खेलाडीहरूलाई जतिसुकै महँगो भए पनि नेपाल प्रिमियर लिगका फ्रेन्चाइजीहरूले भित्राउन सक्छन् यदि उनीहरूसँग क्षमता छ भने। र दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग खेल्नका लागि विभिन्न देशबाट इच्छा जताएको भन्ने खबरले खुसी त भयो तर चर्को मूल्यको कारणले गर्दा यति बेला आलोचनाको शिकार पनि बनेका छन् यी खेलाडीहरू। यति धेरै चर्को मूल्य नेपाल प्रिमियर लिगमा फ्रेन्चाइजीहरूले दिन सक्ने अवस्था भने छैन कि जस्तो पनि लाग्छ। हुन त उनीहरूसँग क्षमता हुन पनि सक्छ, आर्थिक हैसियत पनि हुनसक्छ, आर्थिक स्तरमा भोलि अवस्थामा उनीहरू छन् भने ती फ्रेन्चाइजीहरूले यी खेलाडीहरूलाई भित्राउन सक्छन्। मलाई जहाँसम्म लाग्छ यी खेलाडीहरूलाई भित्राउनुभन्दा अन्य कुनै डेस्टिनेसनका उत्कृष्ट खेलाडीहरूलाई भित्राउनु पर्छ र अहिले रिसेन्ट टाइममा खेलिरहेका खेलाडीहरूलाई भित्राउँदा उचित हुन्छ जस्तो लाग्छ। किनकि यिनीहरूलाई 1-2 म्याचको लागि यत्रो महँगो मूल्यमा ल्याउनुभन्दा पुरै सिजन खेल्ने गरी युवा खेलाडीहरूलाई ल्याउँदा ठिक होला। मलाई जहाँसम्म लाग्छ यो उचित हुन सक्नेछ। अहिले यो पहिलो संस्करण भएको कारणले गर्दा अलिकति गाह्रो हुनसक्छ। पहिलो संस्करण, दोस्रो, तेस्रो संस्करणमा यी खेलाडीहरूलाई नेपाल प्रिमियर लिगमा सजिलै खरिद्न सक्ने हिम्मत क्षमता नेपाल प्रिमियर लिगका फ्रेन्चाइजीहरूसँग पनि हुन सक्नेछ। दर्शक महानुभावहरू, तपाईँको धारणा यसबारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला कि यी भारतीय खेलाडीहरूलाई एनपिएलमा तपाईँले देख्न चाहनुहुन्छ अथवा अन्य कुनै खेलाडीहरूलाई एनपिएलमा देख्न चाहनुहुन्छ, यिनीहरूको ठाउँमा अन्य कुनै खेलाडीहरूलाई देख्न चाहनुहुन्छ, यसबारेमा पनि लेखिदिनु होला। अनि नेपाल प्रिमियर लिगमा फ्रेन्चाइजीहरूले चाहिँ विभिन्न देशका टेस्टनेसनका उत्कृष्ट खेलाडीहरूलाई पनि भित्राइरहेका छन् धमाधम। उनीहरूको बारेमा पनि मैले पुरै एउटा भिडियो बनाउनेछु र साउथ अफ्रिकाका प्लेयरहरूलाई भित्राएको छ, त्यस्तै गरी इङ्ल्यान्डका प्लेयरहरू पनि एनपिएल खेल्नको लागि आइरहेका छन् भने अब टेस्टनेसनबाट विभिन्न उत्कृष्ट खेलाडीहरू पनि नेपाल प्रिमियर लिग खेल्नको लागि आउन लागिरहेका छन्। यो नेपाली समर्थकहरूको लागि खुसीको खबर पनि हुन सक्छ दर्शकवृन्द। र नेपाल प्रिमियर लिग खेल्नको लागि धेरै खेलाडीहरू इच्छुक रहेको भन्ने पनि बुझिएको छ। यस कारणले गर्दाखेरि पनि अझै थप एक्साइटेड बढिरहेको छ नेपाल प्रिमियर लिगलाई लिएर नेपाली समर्थकहरूको। अर्को भिडियोमा चाहिँ एनपिएलमा अहिलेसम्म कुन कुन खेलाडीहरू कुन कुन फ्रेन्चाइज टोलीहरूमा आबद्ध भइसकेका छन् र कुन कुन फ्रेन्चाइज टोलीहरूले कुन कुन खेलाडीहरूलाई आफ्नो टिममा अनुबन्ध गर्न लागिरहेका छन् त भन्ने विषयमा अर्को भिडियोमा मैले चर्चा गर्नेछु। च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेलाई भने बिदा दिनुहोस्। अर्को अपडेटसँग हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।